कोरोनाको कारण नेपालको अर्थतन्त्र मन्दीतर्फ धकेलिँदै अर्थतन्त्रका सबै सूचकमा सङ्कुचन। राष्ट्रिय लक्ष्यहरू नभेटिने निश्चित प्राय भएपछि 15औं योजना पनि परिमार्जन। कोरोना पछिको अर्थतन्त्र प्रविधिमा आधारित हुने भन्दै डिजिटल नेपाल फ्रेमवर्कमा सरकारको चासो। लगानी गर्न विश्व बैंक सामु प्रस्ताव र विश्व बैंक पनि सकारात्मक। र लगानीकर्ताहरूले प्रविधिको भरपूर प्रयोग गर्दा शेयर बजारमा सुधार। देशीय परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम 1 अर्ब रुपैयाँ भन्दा धेरै। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसका कारण नेपाली अर्थतन्त्र मन्दीतर्फ धकेलिएसँगै सरकारले राखेका विकास र समृद्धिका योजनाहरू वर्षौंपछि धकेलिने निश्चित प्राय भइसकेको छ, जसका कारण सरकारले 6 महिना अगाडि मात्रै पारित गरेको 15औं योजनाको विस्तृत दस्तावेज परिमार्जन गर्ने भएको छ। राष्ट्रिय योजना आयोगले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लामो समय रहेको बन्दाबन्दीको अवस्थाले राष्ट्रिय लक्ष्यहरू नभेटिने स्पष्ट पार्दै 15औं योजनाका मुख्य लक्ष्य, रणनीति र कार्यनीति नै परिमार्जन गर्न लागेको जनाएको हो। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले कोरोनाका कारण अर्थतन्त्रमा गम्भीर असर परेको र आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने देखिएकाले 15औं पञ्चवर्षीय योजनाका लक्ष्यहरूमा परिमार्जन गर्नुपर्ने देखिएको बताउनु भएको हो। कोरोनाको संक्रमण कम हुन्छ भन्ने हिसाबले चालु आर्थिक वर्षको आर्थिक योजना बनाएको, तर दोस्रो चरणको संक्रमणका कारण कार्यान्वयनमा असर परेकाले पनि समस्या देखिएको उहाँले बताउनुभयो। अहिले हामी त 15औं योजना कार्यान्वयनको फेजमा छौँ। 15औं योजनाले जे चिज गर्ने भनेको थियो त्यही अनुसारको चाहिँ योगदानकारी आयोजना लगायत अरू कार्यक्रमहरू सञ्चालन गरिराखेका हो हामीले। अब 15औं योजनामा नै थोर बहुत हामीले त्यसको टार्गेटहरूमा चाहिँ केही रिभाइज गर्नुपर्छ भन्ने देखिँदैछ। किनभने जस्तो 8.5% आर्थिक वृद्धि दर पहिलो वर्ष भनेको छौँ। अब यो चाहिँ दोस्रो वर्ष त हाम्रो झन्डै 9.5% आर्थिक वृद्धि दरको परिकल्पना थियो। त्यो दुइटै चाहिँ गर्यो। अब 7% आर्थिक वृद्धि दर अहिलेको यो बजेटले 7% आर्थिक वृद्धिको परिकल्पना गरेको छ। त्यो चाहिँ पुग्छ नै भन्ने थियो हामीलाई। अब यो अहिलेको चाहिँ यो पछिल्लो चरणको फेरि यो वेभमा आएको भएदेखि कोरोनाको हेरौँ त्यो चाहिँ अब कसरी जान्छ। कोरोना चाहिँ अलिक कम हुन्छ भन्ने हिसाबले हाम्रो वार्षिक प्लान बनाएका थियौँ र त्यो कार्यान्वयन गर्ने फेजमा हामी गएका थियौँ। त्यही अनुसार हामीले चाहिँ अब अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई सर्कुलर पनि गरिसकेका थियो र मन्त्रालयहरूले कार्यान्वयनको सुरुवात पनि गरेका थिए। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि त्यसमा केही समस्या चाहिँ देखिने भयो। अब हेरौँ 10-15 दिन अझै यो 15 दिनको चाहिँ त्यो लकडाउन जुन अर्ध लकडाउन भनौँ न, अर्ध लकडाउनको स्थिति हेरिसकेपछि आवश्यक पर्यो भने त्यसमा हामी केही परिमार्जन गर्नुपर्ने स्थिति हुनसक्छ। त हामीलाई त्यति बेलासम्म सम्भवतः त्यो कार्यदलले पनि केही हामीलाई आफ्नो सुझावहरू दिन्छ। त्यसको आधारमा हामी अगाडि जान्छौँ। असारसम्मको लकडाउनपछि कोरोनाको प्रभाव न्यूनीकरणतिर गएको अवस्थालाई हेरेर योजना बनाएको, तर फेरि संक्रमण बढ्दै जाँदा कार्यान्वयनमा असर परेको उहाँले बताउनुभयो। संक्रमणको अवस्थालाई छिट्टै नियन्त्रण गरी नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको पनि उपाध्यक्ष कँडेलले बताउनुभयो। असारसम्मको लकडाउन पछि अब कोरोनाबाट हामी क्रमशः अब यसको प्रभाव चाहिँ न्यूनीकरणतिर गयो। आर्थिक सामाजिक सबै क्षेत्रमा, स्वास्थ्यको सबै क्षेत्रमा भन्ने हिसाबले सोच्यौँ र अलि ओपन पनि गऱ्यौँ। आर्थिक गतिविधि अलि खुला भयो।
त्यही अनुसारको उत्साह लिएर हामी हिँडेका थियौँ। फेरि यो सुरु हो। अब वार्षिक जुन हाम्रो कार्ययोजना छ केही हदमा त्यो डिस्टर्बेन्स भइहाल्यो। तर यो डिस्टर्बेन्सलाई अब छिटै नियन्त्रण गर्न सकियो, त्यसलाई न्यूनीकरण गर्न सकियो भने यो डिस्टर्बेन्सलाई चाहिँ मेकअप गर्ने गरेर नयाँ हिसाबले हामी कार्ययोजना बनाएर अगाडि बढ्ने पक्षमा छौँ। राष्ट्रिय गौरवका आयोजना र रूपान्तरणकारी आयोजना लक्षित समयमा सम्पन्न गर्न नसकिने अवस्था आएको पनि कणेलले बताउनुभयो। कार्यान्वयनमा रहेका आयोजनाहरूमा खासै असर नपरे पनि आयोजना सम्पन्न हुन लाग्ने समय बढ्ने देखिएकाले आयोजनाहरूको लागत समेत बढ्न जाने उहाँको चिन्ता छ। राष्ट्रिय गौरवका आयोजना भनेर जुन हामीले भन्ने गरेका छौँ 22वटा, ती आयोजनाहरूको कार्यान्वयनमा त्यति साह्रै धेरै असर चाहिँ पारेको छैन। तर केही समय ढिला बनाइदिएको छ। त्यो ढिलाको कारणले गर्दा त्यसको कस्ट केही बढ्ने स्थिति त हामीले देखि नै हाल्छौँ। रूपान्तरणकारी आयोजनाहरूका सन्दर्भमा पनि मरले यस्तै हो। रूपान्तरणकारी आयोजनाहरू भनेर जुन 18वटा हामीले पहिचान गरेका छौँ त्यो चाहिँ अब केही अलरेडी कार्यान्वयनमा भएका छन्, केही नयाँ कार्यक्रमहरू छन्। नयाँ कार्यक्रमहरू कार्यान्वयन गर्नमा यो आर्थिक वर्षदेखि थियो कतिपय, त्यो कार्यान्वयनमा ढिलाइ भएको छ भने अब पुराना चाहिँ कार्यक्रमहरू पनि जुन प्रभावकारिताका साथ जानुपर्ने हो त्यो जान सकेको छैन। आयोगले कोरोना महामारीले अर्थतन्त्रमा पारेको असरको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन तयार गरिरहेको छ। अध्ययन प्रतिवेदनले देशको अर्थतन्त्र जोगाउन र कोरोनाले पारेको असरलाई न्यूनीकरण गर्न सहयोग पुर्याउने उपाध्यक्ष कणेलको विश्वास छ। दीर्घकालीन सोच र 15औं योजनाको लक्ष्य हासिल गर्न सरकारले देशको अर्थतन्त्रमा बृहत प्रभाव पार्ने विशिष्ट प्रकृतिका 18वटा आयोजनालाई रूपान्तरणकारी आयोजनाका रूपमा अगाडि सारेको थियो। रूपान्तरणकारी आयोजनाहरूको कुल लागत 25 खर्ब रुपैयाँ रहेको छ। त्यस्तै राष्ट्रिय गौरवका 22वटा आयोजनाहरू पहिचान गरी सरकारले कार्यान्वयनको चरणमा लगेको छ। कोरोना महामारीको असरका कारण यी सबै आयोजनाहरूमा प्रभाव परेको छ। नेपालमा हालसम्म कोरोना भाइरस संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 18,600 भन्दा धेरै पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 18,631 जना कोरोना भाइरस संक्रमण जितेर घर फर्किएका हुन्। पछिल्लो 24 घण्टामा मात्रै 281 जना उपचारपछि अस्पतालबाट डिस्चार्ज भएको आइतबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै उहाँले विगत 24 घण्टामा मुलुकभरबाट 8,026 वटा नमुना परीक्षण गर्दा 818 जना संक्रमित थप भएको पनि जानकारी दिनुभयो, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 166 जना छन्। मन्त्रालयका प्रवक्ता गौतमले काठमाडौँमा 126, भक्तपुरमा 28 र ललितपुरमा 12 जना संक्रमित फेला परेको जानकारी दिनुभयो। हालसम्म काठमाडौँ उपत्यकामा 3096 जनामा संक्रमण फेला परेको छ, जसमध्ये काठमाडौँ जिल्लामा मात्रै 2453 जना छन् भने ललितपुरमा 379 र भक्तपुरमा 244 छन्। यो वृद्धिसँगै मुलुकभर संक्रमितको संख्या 31,935 रहेको छ। साथै उहाँले पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 3 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 149 पुगेको पनि जानकारी दिनुभयो। जम्मा 220 महिला र 598 पुरुष गरी जम्मा 818 जना संक्रमित भेटिनु भएको छ। काठमाडौँ उपत्यकामा 166 जना नयाँ केस भेटिनु भएको छ। काठमाडौँमा 126, ललितपुरमा 12 र भक्तपुरमा 28 र आजको पिसिआर जम्मा 8,026 गरी जम्मा 6,04,044 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 11,414 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 281 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,631 कोभिड-19बाट मुक्त हुनुभएको छ र यो दर 58% हो। आज दुःखद खबरहरू पनि छन्। आज 3 जनाको निधन भएको छ। त्यसमा झापाको 1 जना 58 वर्षीय पुरुष हुनुहुन्छ, पर्साको 1 जना 56 वर्षीय महिला हुनुहुन्छ र सर्लाहीको 1 33 वर्षीय महिला हुनुहुन्छ र आजसम्म निधन हुनेको जम्मा संख्या 149 पुगेको छ।
मन्त्रालयका प्रवक्ता गौतमका अनुसार अहिले 13,155 जनामा सक्रिय संक्रमण छ, जसमध्ये सबैभन्दा बढी सक्रिय संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा छन्। अहिले देशभरि 11,714 जना क्वारेन्टाइनमा रहेका छन्। सरकारले डिजिटल नेपाल फ्रेमवर्कमा लगानी गर्न विश्व बैंक सामु प्रस्ताव गरेको छ। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले विश्व बैंकका दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्डविग शेफरसँग डिजिटल नेपाल फ्रेमवर्कमा लगानी गर्न प्रस्ताव गर्नुभएको हो। भिडियो कन्फरेन्स मार्फत अर्थ मन्त्रालयमा भएको छलफलमा मन्त्री खतिवडाले कोभिड पछिको विश्व अर्थतन्त्र डिजिटल प्रविधिमा आधारित हुने भन्दै उक्त फ्रेमवर्क अगाडि बढाउन सहयोगको प्रस्ताव गर्नुभएको हो। मन्त्री खतिवडाले डिजिटल प्रविधिमा आधारित अर्थतन्त्रलाई अगाडि बढाउन पूर्वाधार जनशक्ति र त्यसका लागि गर्नुपर्ने कानुनी प्रबन्ध लगायतमा सहयोग गर्न विश्व बैंक सामु आग्रह गरेको बताउनुभयो। जवाफमा बैंकका उपाध्यक्ष शेफरले डिजिटल नेपाल फ्रेमवर्कमा सहयोग गर्न तयार रहेको बताएको समेत उहाँले जानकारी दिनुभयो। उहाँले कोरोनाले गर्दा प्रविधिमा आधारित अर्थतन्त्रको पहुँच नहुने बिस्तारै पछाडि पर्दै जाने पनि बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनलाई अघि बढाउनलाई विश्व बैंकले इन्गेज हुने र अबको कोभिड पछाडिको विश्व अर्थतन्त्र भनेको बढी डिजिटल प्रविधिमा आधारित हुन्छ र यो डिजिटल प्रविधिमा आधारित अर्थतन्त्रलाई अघि बढाउन यसको लागि पूर्वाधार जनशक्ति र यसका लागि गर्नुपर्ने कानुनी प्रबन्धहरू यी सबै विषयमा विश्व बैंकको सहयोगको मैले अपेक्षा गरेको छु र उहाँहरूले यसमा सकारात्मक रूपमा हामी चाहिँ काम गर्न तत्पर छौँ भन्नुभएको छ। यो चाहिँ हामीले अब डिजिटल इन्फ्रास्ट्रक्चर र डिजिटल हाम्रो क्यापेसिटी अघि बढाउने र अहिले देखिएको विश्वमा के हो भने खास गरी यो डिजिटल डिभाइडको कारणले असमानता बढ्दै गयो। अब यो कोभिड पछाडिको सिनारियोमा जब विश्वको अर्थतन्त्र चाहिँ डिजिटल हुन थाल्छ त्यो बेला यो डिजिटल इकोनोमीमा पहुँच नहुने, डिजिटल सर्भिसमा एक्सेस नहुने, डिजिटल्ली इलिटरेट हुने व्यक्तिहरू चाहिँ झन् पछि पर्छन् र असमानता बढ्न सक्छ। त्यसो भएको हुनाले यो हुन नदिनलाई अहिलेको नयाँ हामी न्यू नर्मल भन्छौँ, नयाँ सामान्य अवस्थामा फर्किँदा पनि हिजोको भन्दा त्यो फरक हुन्छ र त्यो डिजिटल सोसाइटी, डिजिटल इकोनोमी, डिजिटल गभर्नेन्सको कुरामा वर्ल्ड ब्याङ्कको सहयोग, यो चाहिँ डिजिटल नेपाल फ्रेमवर्क जुन हामीले यहाँ कार्यान्वयनमा ल्याइसकेका छौँ त्यसलाई सहयोग पुर्याउने गरी विश्व ब्याङ्कको सहयोगको हामीले अपेक्षा गरेका छौँ। त्यसमा उहाँहरू सकारात्मक हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष अगाडि डिजिटल नेपाल निर्माण भइसकेको झल्को दिने गरी भव्य कार्यक्रमबीच उक्त फ्रेमवर्क सार्वजनिक भएको घोषणा गर्नुभएको थियो। तर फ्रेमवर्क सार्वजनिक भएको 15 महिनासम्म मन्त्री परिषदमा नै अड्किएर बसेको थियो। उक्त फ्रेमवर्क गत वर्षको कार्तिक 8 गते मात्रै मन्त्री परिषदको बैठकले पारित गरेको थियो। डिजिटल नेपाल फ्रेमवर्कको कामको प्रगति कछुवा गतिमा अगाडि बढिरहेको छ। फ्रेमवर्कमा सरकारी तथा निजी क्षेत्रबाट प्रवाह हुने सबै प्रकारका सेवा तथा कारोबार विद्युतीय माध्यमबाट सञ्चालन गर्ने व्यवस्था सहितका योजना समेटेको छ। यस वर्ष सरकारले नीति तथा कार्यक्रममा समेत कार्यक्रम समावेश गरेको छ। 5 वर्षमा देशलाई डिजिटल नेपालको रूपमा प्रस्तुत गर्ने गरी फ्रेमवर्क ल्याएको हो। शेयर लगानीकर्ताले प्रविधिको भरपूर प्रयोग गर्दा शेयर बजारमा सुधार आएको छ भने कारोबार रकम समेत बढेको छ। लगानीकर्ताले विद्युतीय माध्यमबाट हुने कारोबारको भरपूर प्रयोग गर्दा आइतबार शेयर बजार बढेको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 12.77 अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक मात्रै होइन, शेयर खरिद बिक्रीमा समेत सुधार आएको छ। यसअघि नेपाल धितोपत्र बोर्डले धितोपत्र कारोबार विद्युतीय भुक्तानी माध्यमबाट मात्र गर्न निर्देशन जारी गरेको थियो। कोरोना संक्रमणको जोखिम बढेकाले बोर्डले यस्तो निर्देशन दिएको हो। सोही निर्देशन अनुसार ब्रोकर्स एसोसिएसन अफ नेपालले पनि शुक्रबार मात्रै धितोपत्रको खरिद बिक्री भुक्तानी गर्दा विद्युतीय माध्यमको अनिवार्य प्रयोग गर्न आग्रह गरेको थियो। काठमाडौँ उपत्यकाभित्र संक्रमण बढेसँगै स्थानीय प्रशासनले 1 हप्ते निषेधाज्ञा जारी गरेपछि शेयर कारोबार घट्दै गएको थियो। निषेधाज्ञा जारी गरेको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घट्दै कारोबार रकम 97 करोड 62 लाख रुपैयाँमा सीमित भएको थियो। त्यसको भोलिपल्ट अर्थात् साताको अन्तिम दिन जम्मा 39 करोड रुपैयाँको शेयर कारोबार भएको थियो। तर आइतबार 184 कम्पनीका करिब 25 लाख किता शेयर 1 अर्ब 10 करोड रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। सो दिन व्यापार, जलविद्युत र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। निर्जीवन बीमा समूहको परिसूचक मात्रै 233.22 अर्थात्
3.46% बढेको छ। यस्तै बिमा समूहको परिसूचक 173.84 अङ्कले बढेको छ। सबैभन्दा धेरै निको इन्सुरेन्स कम्पनीको सेयर 14 करोड 64 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। साताको पहिलो दिन सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेको छ। आइतबार छापावाला सुन प्रति तोला 400 रुपैयाँले घटेर प्रति तोला 98,400 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको हो। शुक्रबार छापावाला सुनको मूल्य स्थिर रहँदै प्रति तोला 98,800 रुपैयाँमा कायम भएको थियो। आज तेजाबी सुन प्रति तोला 97,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य पनि प्रति तोला 400 रुपैयाँले नै घटेको हो। यता चाँदीको मूल्य आइतबार 25 रुपैयाँले घटेर प्रति तोला 1,345 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य शुक्रबार 5 रुपैयाँले घटेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही दिन यता उतार चढाव देखिएको छ, जसको प्रभाव स्थानीय बजारमा समेत परेको छ। आइतबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,940.89 डलर र चाँदी 26.77 डलरमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको कारण नेपालको अर्थतन्त्र मन्दीतर्फ धकेलिँदै अर्थतन्त्रका सबै सूचकमा सङ्कुचन। राष्ट्रिय लक्ष्यहरू नभेटिने निश्चित प्राय भएपछि 15औं योजना पनि परिमार्जन। कोरोना पछिको अर्थतन्त्र प्रविधिमा आधारित हुने भन्दै डिजिटल नेपाल फ्रेमवर्कमा सरकारको चासो। लगानी गर्न विश्व बैंक सामु प्रस्ताव र विश्व बैंक पनि सकारात्मक। र लगानीकर्ताहरूले प्रविधिको भरपूर प्रयोग गर्दा शेयर बजारमा सुधार। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम 1 अर्ब रुपैयाँ भन्दा धेरै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।